आज हामी मामाभान्जा घुम्न जाँदाखेरि यस्तो ट्राफिक लागेको थियो कि गल्लीमा पनि। आई होप सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज मामाभान्जा मिलेर भनेर हामी चाहिँ घुम्न गएको छौँ। मैले चाहिँ 2 दिनदेखि ब्लग हाल्न पाइनँ, कामको सिलसिलामा काम पनि छैन होइन, काम खोज्नुपर्नेमा बाध्य भएको छु म चाहिँ है। काम पनि पाइँदैन रहेछन्। यदि चन्दनमा कोही हुनुहुन्छ भनेपछि मलाई चाहिँ कामको लागि सहयोग गरिदिनु होला है। त्यसपछि एकछिनको बेरमा सिग्नल खुलेपछि हामी चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतर्फ। केही पछिको बेरमा हामी चाहिँ गल्लीभित्र गयौँ, किनभने गल्लीभित्र चाहिँ थोरै नै ट्राफिक पाइन्छ भनेर सोचेका थियौँ, तर ट्राफिक गल्लीमा यस्तो थियो गाइस, सोच्नै गाह्रो कि। त्यही माथि गर्मी पनि यस्तो थियो चन्नाईको। त्यसभित्र ट्राफिकलाई हामीले चाहिँ आधा घन्टापछि काटेर है अब हामी चाहिँ महलमा पुग्नेवाला छौँ 2 मिनटमा है। त्यसपछि हामी चाहिँ महलभित्र पनि पुग्यौँ। महलमा पुगिसकेपछि हामीले चाहिँ पार्किङ गर्नको लागि जानुपर्ने हुन्छ है। पार्किङ गर्नको पनि पाइसक्यो, हामीले ठाउँ पनि पाएँ होइन, ठाउँ पनि पाइसकेका छौँ। त्यसपछि हामीले बाइकलाई चाहिँ पार्किङ गर्नको लागि मामा उता जानुभयो, म चाहिँ पाछादेखि नै भिडियो खोज्दै थिएँ। त्यसपछि हाम्रो इन्ट्री भयो महलमा। त्यसपछि हामी चढ्यौँ लिफ्टमा होइन। अब हामीले चाहिँ माथि जानुपर्ने हुन्छ, किनभने हामीले चाहिँ यहाँ फिल्म हेर्न भनेर आएको हौँ। खै मिल्छ कि मिल्दैन टिकट होइन, कति बजीको मिल्छ है। मामाको चाहिँ 4 बजे काम छ, उहाँले चाहिँ ज्यामेटो गर्नुहुन्छ। त्यसपछि हामी गयौँ ड्रोन हेर्नको लागि है। अब त्यस्तो लिने विचार त थिएन होइन, त्यही हेर्नको लागि गयौँ कस्तो के छ। त्यसपछि हामीले चाहिँ फिल्म हेर्ने चाहिँ माथि रहेछ टपमा चाहिँ है, हामीले चाहिँ टपमा जानुपर्ने हुन्छ। तल चाहिँ बच्चाहरूको खेलाउन पनि खेल्नेहरू पनि धेरै राम्रो थियो। यदि भाडाभाडीमा तपाईँहरू कोही हुनुहुन्छ भने आउनु होला, इन्जोय गर्नु होला है। अनि हामी चाहिँ खाना खाने ठाउँमा गयौँ। त्यहाँ चाहिँ हामी चाहिँ खाँदैन, त्यस्तो भिडियो बनाउनको लागि गएको थियौँ। कति दामी थियो है खानेकुराहरू, महँगो पनि त्यति नै थियो। त्यसपछि मामा चाहिँ टिकट लिनुपर्ने भएर जानुभयो, तर हामीले त्यहाँको चाहिँ टिकट पाएन 11 बजेको। त्यसपछि हामी चाहिँ फन सिटीमा गयौँ, किनभने त्यहाँ गेमहरू राम्रो राम्रो देखिन्छ भनेर। त्यसपछि एकचोटि हामीले बाहिरको भ्यू देखायौँ अनि हामीलाई चाहिँ 1 घन्टापछि हामी चाहिँ निस्क्यौँ कि त्यहाँ फिल्म हेर्न पाएन। त्यसपछि हामीले चाहिँ आफ्नो बाइकलाई समेटेर बाइकमा चढेर टक्क जहाँ चेकिङ हुन्छ होइन, एकचोटि ओभर चेकिङ हुन्छ नि त, बिल कस्तो छ के छ कति घन्टा भयो त्यो बिललाई हामीले समातेर पे गरेर हामी चाहिँ रुमतिर लाग्यौँ। यो ब्लग चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। बाई बाई।